नमस्कार, कार्यक्रम तन्नेरी आवाजको प्रतीक्षा गरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म हुँ रमेश रियाल र अहिले तपाईँ फ्रिक्वेन्सी मोडुलेसन 94.4 र www.batolafm.org लगन गरी संसारैभरि हामीलाई सुन्दै हुनुहुन्छ। कार्यक्रम तन्नेरी आवाजमा हामीले विभिन्न क्षेत्र विभिन्न पेसामा आबद्ध रहेका युवाहरूका समस्या युवाहरूका विचारलाई समेट्दै आएका छौं। आजको श्रृङ्खलामा चलचित्र क्षेत्रमा लामो समयदेखि लागि परेका एक युवासँग गरिएको भलाकुसारी प्रस्तुत गर्ने चमर्को गर्दैछौ। ललित भुषाल अङ्ग्रेजी चलचित्र निर्माता निर्देशक हुन्। उनले छोटा चलचित्र निर्माण गर्छन् र एउटा सन्देशको खोजी गर्छन्। उनले विशेष गरी महिलामाथि हुने गरेको अन्याय अत्याचार र हिंसाका कुराहरूलाई लिएर चलचित्र निर्माण गरेका छन्। पछिल्लो समयमा उनले निर्माण गर्न लागेको चलचित्र हो क्रस्ट विङ्स। सोही चलचित्रको लागि कलाकारहरू खोज्न युकेबाट बुटवल आइपुगेका ललित भुषालसँग हामीले कुराकानी गरेका थियौँ। लामो समयसम्म चलचित्र क्षेत्रमा काम गर्दा उनले नेपाली चलचित्र उद्योगलाई कसरी हेरेका छन्, चलचित्र नाच्ने गाउने बजाउने मात्र हो कि चलचित्रबाट केही परिवर्तनको आह्वान गर्न सकिन्छ, सन्देश प्रवाह गर्ने काम पनि गर्दछ, यी र यस्तै विषयमा उनीसँग छलफल गरिएको छ आजको प्रस्तुतिमा। बुटवल एफएमको स्टुडियोमा चलचित्र निर्माता निर्देशक ललित भुषाललाई स्वागत गर्दै मैले पहिलो प्रश्न गरेको थिएँ, तपाईँले बनाउन लागेको अङ्ग्रेजी चलचित्र क्रस्ट विङ्सको लागि कलाकार छनौट गर्ने सिलसिलामा तपाईँले बुटवलमा अडिसन लिनुभयो, बुटवलका कलाकारहरूको क्षमता कस्तो पाउनु भयो त भनेर? डेफिनेटली एक्चुली के छ भन्दाखेरि यो यसमा चाहिँ तपाईँको 60% चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज छ। ओभरअल यसलाई चाहिँ अब यो एउटा ब्रिट एसियन मुभीको क्याटेगोरीमा आउँछ, या तपाईँहरूले यसलाई एज अ हलिउड फिल्म भनेर पनि हेर्न सक्नुहुन्छ। अनि मलाई चाहिएको चाहिँ अब एक्टरहरू आर्यन लुक भएको एक्टरहरू चाहिएको थियो। अनि हाम्रो नेपालमा चाहिँ हरेक किसिमका लुक्सहरू भएका फिचरहरू भएका चाहिँ मानिसहरू हुनुहुन्छ, होइन, साथीभाइ कलाकारहरू सबै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि मैले अनि अर्को कुरा के थियो भन्दाखेरि हाम्रो चाहिँ फेरि हिन्दी उर्दूको पनि ल्याङ्ग्वेजको पनि यहाँ चाहिँ छ, अनि त्यो ल्याङ्ग्वेज पनि यहाँ भएका मान्छेहरू छन्। हामीले चाहिँ बलिउड फिल्महरू हेरिन्छ, पाकिस्तानी ड्रामाहरू हेरिन्छ, राइट, अनि कतिपय चाहिँ अब इन्डियादेखि लिएर या पाकिस्तानबाट यहाँ आएर बसेका छन्, अनि तिनी पनि कलाकारहरू छन्, अनि वाइ नट लेट देम गिभ चान्स, अनि त्यही सोचेर मैले चाहिँ यहाँ स्टार्ट गरेको। तर यो क्रस्ट विङ्स कस्तो चलचित्र हो, यो तपाईँले निर्माण गर्नु पछाडिको कारण के हो? ओके, एक्चुली फिल्मी मैले फिल्म मेकिङलाई अलि अर्को रूपमा हेर्छु। फिल्म मेकिङ चाहिँ एउटा चाहिँ इन्टरटेन्मेन्टको बाटो नभइकन अरू पनि सन्देशवाहक भयो भने झन् राम्रो हुन्छ, समाजलाई चाहिँ केही मेसेज दिन सक्यो भने झन् राम्रो हुन्छ जस्तो मलाई लाग्छ। फिल्म मेकिङ चाहिँ मेरो एउटा प्यासन, अनि त्यही मैले चाहिँ एज अ बिजनेस पनि मैले त्यहाँ लिएँ। अब सब्जेक्टहरू चुन्दाखेरि मेरो दिमागमा चाहिँ अब अरू कमर्सियल सब्जेक्टहरू जस्तो अब बढी जस्तो इन्टरटेन्मेन्ट या त्यस्तो किसिमको चाहिँ बढी आएन। मलाई चाहिँ सोसियल इस्युजहरू जुन मैले न्युजपेपरमा देखिरहेको हुन्थेँ त्यो कुराहरू चाहिँ अब चित्रण गरेर देखाउन पाए कति राम्रो हुन्छ, मान्छेहरूले केही उनीहरूले केही नलेज पाउँछन् या एउटा अवेरनेस भन्ने त्यहाँबाट आउँछ कि भनेर मैले चाहिँ त्यस्तै किसिमको फिल्महरू मैले निर्माण गर्न सुरु गरेँ। अहिलेसम्म चाहिँ मैले गरेको फिल्महरूमा ट्रेस ओर ट्रेजर भन्ने एउटा सर्ट फिल्म, यो ब्रिटिस नेसनल टिभी भर्जिन टिभीबाट चाहिँ ब्रोडकास्ट भयो, हुन त 2:20 मात्रै थियो तर यसले धेरै नै राम्रो रिस्पोन्स पायो। त्यस पश्चात लिचिज हामीले गऱ्यौँ। लिचिज चाहिँ 28 हाम्रो क्रु मेम्बर अनि भनौँ न हाम्रो कलाकारहरू सबैले मिलेर हामीले चाहिँ लागि परेर हामीले काम गऱ्यौँ। यसमा सबै ब्रिटिस एक्टरहरू छन्। त्यसमा चाहिँ अब हामीले चाहिँ इस्यु हामीले जुन रेज गरेको थियौँ, इस्यु ह्युमन ट्राफिकिङको माथि थियो, चेलीबेटी किङ बेज। मैले चाहिँ अब त्यसमा एउटा ट्याग पनि राखेको छु पोस्टरमा, ह्युमन ह्युमन ट्राफिकिङ इज नट जस्ट अ थर्ड वर्ल्ड इस्यु। जस्तो कि अब ओभरसिजमा चाहिँ बढी जसो उहाँहरूको न्युजको अनुसार यहाँ एसियामा बढी नै छ भन्ने कुरा गर्छन्, तर त्यति नै मात्रामा युरोपतिर पनि ह्युमन ट्राफिकिङ अर्कै तरिकाले भइरहेछ, जुन चाहिँ मैले मुभीबाट मैले आफ्नो म्यासेज दिएँ। अब यो क्रस्ट विङ्सको कुरा आयो। क्रस्ट विङ्स चाहिँ
मेरो अब यस्तै एक्टिभिटी भएको हुनाले अब सब्जेक्ट चाहिँ अब मेरो दिमागमा आयो एउटा फोर्स म्यारेजेसमाथि अनि चाहिँ डोमेस्टिक भायोलेन्स भयो सेक्सुअल अब्युजहरू भयो त्यस्तै किसिमको अनि चाहिँ नारीले पीडा भोगेको त्यो कथालाई बोकेको यो फिल्म हो अनि टाइटलले आफै भन्छ क्रस्ड विङ्स होइन त्यो अब नेपालीमा वर्ड क्रस्ड भनेपछि अब त्यो हामीले जस्तो काँचलाई थिचेर चाहिँ चुरा चुरा पारेको हुन्छौँ नि त्यस्तै अब चाहिँ इमेजिन गर्नुहोस् एउटा पुतलीको चाहिँ हामीले हातले नै अब चाहिँ त्यो उसको के नाम अरे पकेटाहरू चाहिँ हामीले हातले मिचिदियौँ भन्दाखेरि दबाब दिएको त्यो नारीलाई हाम समाजले दबाब दिएको भन्ने कुरा त्यो टाइटलले जनाउँछ अनि त्यस्तै किसिमले अब मेरो जुन अहिले प्रमोसनको लागि जुन मोडल छ उसको पनि त्यही किसिमको चाहिँ हामीले पेन्टिङ एउटा चित्र हामीले राखेको छौँ पोस्टरमाथि भन्दाखेरि यो चाहिँ अवेरनेस मुभी हो अनि होपफुली अब चाहिँ वर्ल्ड वाइड हामीले चाहिँ यो देखाउने प्रयास गर्छौँ. यो चलचित्रको लागि तपाईँले कलाकार छनौटको लागि नेपाल इन्डिया र युके लाई छनौट गर्नुभएको छ. हजुर, किन विभिन्न क्षेत्र विभिन्न देशमा तपाईँ अडिसन लिँदै हुनुहुन्छ? मेरो फर्स्ट प्रायोरिटी भनेको नेपाललाई मैले चाहिँ दिइरहेको छु. मेरो 100% फिल्ममा 15-20% चाहिँ सुटिङ मैले बोटलमै राख्ने विचार गरेको छु. किन भन्दाखेरि जुन लोकेसन मलाई इन्डियामा पाउन सक्थ्यो या पाकिस्तानमा पाउन सक्थ्यो त्यो लोकेसन यहीँ बोटलमा छ. अनि यहाँ भइसकेपछि मलाई चाहिँ सपोर्टिङ एक्टरहरू भए अनि त्यस्तै लोक भएका एक्टरहरू यहाँ मैले चाहिँ अब सोचेँ कि अब यहीँ अडिसन गर्दाखेरि उहाँहरूलाई पनि चान्स पाउँछ अनि उहाँहरूको पनि चाहिँ अब यो मुभीको नाम भयो भने उहाँहरूको पनि नाम हुन्छ अनि एउटा राम्रो प्रोफाइल बन्छ. त्यसपछि हाम्रो बोटलको पनि लोकेसन वर्ल्डमा चिनिन्छ कि नेपालमा यस्ता किसिमको पनि लोकेसनहरू छन् भन्ने कुराहरू, त्यसले गर्दाखेरि मैले नेपाललाई फोकस गरेको छु. इन्डिया युके अनि इन्डिया युके कस्तो भयो भन्दाखेरि अब एक्टरहरूको लागि मैले कोसिस गरिरहेको छु कि यहाँको एक्टरले यदि मेन क्यारेक्टरमा घुस्न सकेन या ल्याङ्ग्वेजको कुनै प्रब्लम भयो भने डेफिनेटली मलाई त अब चाहिँ क्यारेक्टरसित मिल्ने एक्टर चाहिएको छ अनि मैले अब के भन्दाखेरि त्यो अपर्च्युनिटी मैले गुमाउन चाहदिनँ अनि फर्स्ट प्रायोरिटी मैले नेपाली एक्टरहरूलाई दिइरहेको छु. उहाँहरूले पर्फर्मेन्स गर्न सक्नुभयो भने धेरै राम्रो, दे आर मोर देन वेलकम टु डु मेन क्यारेक्टर्स. अनि उहाँहरूले सक्नु भएन भने एटलिस्ट मसित ब्याकअप छ, किन भन्दाखेरि अडिसन त मैले अहिले फाइनल गरेको छैन अनि अहिले चाहिँ चलिरहेको छ अडिसन हाम्रो. भनेपछि हाम्रो या त मैले इन्डियाबाट लिन्छु होला एक्टर एक्ट्रेसहरू या फेरि पाकिस्तानबाट लिन्छु नेपालमा भएन भने. तपाईँले एउटा सन्देश प्रवाह गर्नको लागि यो चलचित्र निर्माण गर्दै हुनुहुन्छ. पहिले तपाईँले निर्माण गरेका चलचित्रहरूमा पनि सन्देश मुख्य प्राथमिकतामा रहेको स्पष्ट भयो तपाईँको भनाइअनुसार. हजुर, तर यति संवेदनशील विषय उठाउनु भएको छ र चलचित्रलाई नेपालमा चाहिँ अलिकति भल्गर दृश्यहरूले मुछिएको र पारिवारिक रूपमा बुवा आमा दिदीबहिनी दाइभाइसँग गएर चलचित्रसँगै बसेर हेर्न नसकिने अवस्था पनि महसुस गरेको हो दर्शकहरूले. हजुर, यो जुन यौनकै विषय छ संवेदनशील छ, तपाईँले यसलाई कसरी प्रस्तुत गर्नुहुन्छ? कथाले मागेअनुसार मैले चाहिँ यो चित्रण गर्नेछु अनि मेन कुरा चाहिँ अब म चाहन्छु कि यो हरेक उमेरकाले बसेर सँगै बसेर हेरौँ. बाँकी त अब चाहिँ यो अब हेर्ने दर्शकको माथि पनि डिपेन्ड गर्छ. उनीहरूले चाहिँ मैले अब एक्सपोज गरेको चाहिँ अब जुन चित्र हुन्छ त्यसलाई उनीहरूले कसरी अब्जर्भ गर्छ भन्ने कुरा पहिला त त्यो अन्डरस्ट्यान्ड पनि गर्नु पऱ्यो. जस्तो कि अब फर एक्जाम्पल अब न्युड पेन्टिङ भनेर भनिन्छ होइन, यदि मैले त्यसमा त्यस्तो केही देखाएँ भने अब त्यो जुन जसलाई थाहा छ त्यो पेन्टिङको बारेमा उसलाई थाहा छ, अब नथाहा भएको मान्छेले त्यो कुरा बुझ्न सक्दैन अनि उनीहरूले चाहिँ त्यसलाई एक अर्को तरिकाले पनि हेर्छन् राइट. अब त्यो मैले बढी डिस्क्राइब गर्न चाहदिनँ. यसमा त्यति एक्सपोजवाला सिनहरू मैले राखेको छैन तर अब त्यो कुरा पनि मैले रेजिस्टर्ड गर्नुपर्छ कि यस्तो सिक्वेन्स भयो त्यो भनेर. अनि कुनै कुनै सिनहरू छ जहाँ चाहिँ अलिकति हल्का फुल्का अनकम्फर्टेबल फिल होला मान्छेलाई सोचमा है, तर चाहिँ त्यस्तो किसिमको अब लुगा नै खोलेर एकदमै त्यस्तो किसिमको चाहिँ हामीले केही प्लान गरेको छैनौँ अनि स्टोरीसित हामी फरवर्ड हुन्छौँ.
त्यहाँनिर कलाले प्राथमिकता पाएको छ, डेफिनेटली डेफिनेटली कलाले प्राथमिकता पाएको छ त्यहाँ. अप्ठ्यारो लाग्ने सिनहरू भनेर भन्नुभयो तपाईँले, ती सिनहरूलाई तपाईँले नेपाली चलचित्र पनि हेर्नुहुन्छ होला डेफिनेटली. प्रायः जसो हामी के पाउँछौँ भने त्यहाँनिर कलाको नै प्रयोग नभएको स्थिति भेटिन्छ, यसले के चलचित्रलाई हानि पुर्याउँछ? मलाई त अब लाग्छ डेफिनेटली यसले चाहिँ अलिकति हानि पुर्याउँछ जस्तै लाग्छ, होइन. स्पेसली अब मान्छेहरू अब हलमा नजाने कारणै त्यही हो, अनि जुन तरिकाले जुन एक्सपोज भइरहेछ बिना मतलबको चाहिँ अब आफ्नो कमर्सियलको लागि जुन हाम्रो साथीभाइहरूले चाहिँ अब एक्सपेरिमेन्ट गरिरहेछन्, मेरो विचारले त्यो एक्सपेरिमेन्ट गर्नु पर्दैन, त्यो त्यस्तो किसिमको चाहिँ हामीले गर्नु पर्दैन. हामीले चाहिँ अब धेरै बाटोहरू छन्, राम्रो बाटोहरू छन्, त्यो बाटोबाट हिँडेर हामीले चाहिँ आफ्नो कला देखाउन सकिन्छ जस्तो लाग्छ मलाई. त्यो गर्न चाहिँ अब अलिकति हामीले कम गर्नुपर्छ जस्तै छ. मैले त्यहाँ पनि बसेर धेरै कुराहरू सुन्छु, अनि त्यस्तो किसिमको चलचित्रहरूको बारेमा कमेन्टहरू पनि आइरहेको हुन्छ साथीभाइहरूको, अनि सुन्दाखेरि अलिकति फिल हुन्छ आफूलाई. त्यो अलिकति हल्का फुल्का कुनै कुनै प्रोडक्सनले त्यस्तो किसिमको चाहिँ अब काम गरिरहेछन्. सोच्नुपर्छ, बुझ्नुपर्छ, हामी सबै अब एउटा चाहिँ हामी हाम्रो एउटा समाजलाई पनि बुझ्नुपर्छ, होइन. अनि कुनै कुनै कुरामा चाहिँ कहाँ के सेन्सर गर्ने हो त्यो कुराहरू अब चाहिँ कुनै केटाकेटीले हेर्ला भनेर सोचेर चाहिँ बनाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ. अर्को कुरा, अब म एउटा चाहिँ डाइरेक्टर अनि प्रड्युसर भइसकेपछि, मैले त्यो फिल्म बनाइसकेपछि एक दिन मैले पनि आफ्नो आमासित बसेर हेर्छु, राइट, आफ्नो बहिनीसित बसेर हेर्छु, या बच्चासित बसेर हेर्छु, अनि उहाँहरूलाई कस्तो फिल भएछ त्यो बरु एक्सपेरिमेन्ट त्यो चाहिँ पहिला गरेर अरूलाई देखाउँदाखेरि राम्रो हुन्छ जस्तै मलाई लाग्छ. यहाँ उनीहरूले सपोर्ट गर्छन् भने अब मैले केही भन्न सक्दिनँ, होइन. त्यही हो मेरो भनाइ. जो यस्ता दृश्यहरूले राम्रो कथा भए पनि त्यो ओझेलमा पर्छ र चलचित्रको स्तर गिर्छ भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ. मलाई तपाईँसँग कुरा गर्दै गर्दा याद आयो, हलिउड अभिनेत्री, मैले ठ्याक्कै नाम त सम्झिन सकेन, उनले एउटा बडो महत्त्वपूर्ण भनाइ व्यक्त गरेकी छन् कि लुगा फुकाल्नु मात्र कला होइन, हजुर, अभिनयबाट आफ्नो क्षमता प्रदर्शन गरेर अभिनयबाट परिवर्तनको सन्देश फैलाउ, त्यो खालको अभिव्यक्ति थियो. अभिनयको लागि नेपालमा केही चलचित्रहरूमा जसले लगानी गर्छ ऊ हिरो हुने, जसले पैसा हाल्छ ऊ हिरो नै हुने, त्यस्तो खालको कल्चर पनि देखिएको छ. यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? होइन, रहर पुरा गर्नको लागि पैसा हाल्यो त के भयो भन्ने छ, अथवा चाहिँ अभिनय नै नजाने मान्छेलाई कसरी फिल्ममा लिने, के छ तपाईँको तर्क? यस्तो छ, अब म पनि एक जमानामा चाहिँ एक्टिङमा जान चाहन्थेँ, अनि मलाई थाहा थियो मसित फाइनेन्सियल कन्डिसन मेरो ठिक छैन भन्ने कुरा. त्यो बेलामा चाहिँ अब मेरो ड्याड चाहिँ अब इन्डियन आर्मीमा हुनुहुन्थ्यो, उहाँको आफ्नो एउटा सोच होइन, बच्चाहरूले चाहिँ अब पढाइ लेखाइ गरेर अनि चाहिँ पछि नै गएर यो लाइनमा गएको राम्रो भन्ने कुरा उहाँले चाहिँ सोच्नुहुन्थ्यो, अनि त्यही हिसाबले एक्सन पनि लिनुहुन्थ्यो. अनि मलाई कस्तो लाग्थ्यो भन्दाखेरि, त्यो एउटा सर्टन एजमा म त कसैले मलाई चाहिँ हेल्प गरेन भन्ने कुराहरू, अनि सानोमा चाहिँ म एकचोटि घरबाट भागेको पनि हो बलिउडमा एक्टर बन्छु भनेर, तर लकिली मेरो ड्याडले मलाई चाहिँ गोरखपुर स्टेसनमा समात्नुभयो अनि त्यहाँबाट लिएर आउनुभयो. अनि घरमा आइसकेपछि मैले देखेँ अब मेरो आमा मुर्छा परेर त्यहाँ चाहिँ अब सबै होइन छिमेकी छरछिमेकीहरू त्यहीँ थिए, अनि त्यो सिन देखिसकेपछि अनि फेरि मैले एउटा आफैसित बाचा गरेँ, अनि घरमा पनि मैले भने अब चाहिँ ठिक छ, मेरो चाहिँ स्टडी भ्याएपछि म जान पाउँछु कि भनेर मैले क्वेसन पनि राखेँ, अनि उहाँहरूले ठिक छ हुन्छ भन्ने कुरा गरेँ. अब मेरो ठाउँमा कोही पैसावाला भए पार उसले डेफिनेटली अब चाहिँ ल यस्तो छ, अब मलाई चाहिँ अपर्च्युनिटी भन्ने कुरा अब अरू अरूले आएर त दिने भएन, अनि मसित पैसा छ, वाइ नट मैले चाहिँ अब उनीहरूलाई अफर गरेँ भने होइन, एउटा सेयरले मैले लिएँ भने मलाई चान्स पाउँछ भनेर पनि गर्छन्. तर के छ भन्दाखेरि, हामीले एउटा कुरा मैले के सिकेँ भन्दाखेरि, यो जुन लङ बिचमा ग्याप भयो, पेसेन्स गर्नुपर्ने रहेछ. त्यो कला म कलाकार हुँ भन्ने त एउटा फिल भइहाल्छ एउटा यङ एजमा, राइट, तर एउटा प्र्याक्टिस पनि धेरै म्याटर गर्छ. प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट. अनि के छ भन्दाखेरि, त्यो प्र्याक्टिस गर्ने कसरी,
एकैचोटि तपाईँ चाहिँ अब हिरो भएर चाहिँ फर्स्ट इन्ट्री हानिदिने अनि पछि गएर अब दर्शकहरूले मन पराएन भने लाइफ टाइममा चाहिँ तपाईँको माथि चाहिँ अब जिरोको थप्पा लाग्छ, राइट? अनि मैले के भन्न चाहन्छु भन्दाखेरि त्यो कल्चर चाहिँ ठिक होइन. प्लिज सबैभन्दा पहिला त सिक्ने तिर लागौँ, एक्टिङ भन्ने कुरालाई चाहिँ बुझौँ, अनि स्ट्रगल गरेको झन् राम्रो हो. त्यो एउटा आफ्नो एउटा सेल्फ कन्फिडेन्स बढ्छ, आफूलाई पनि टेक्निकल चिजहरूको बारेमा थाहा हुन्छ अनि एक्सपिरियन्स हुन्छ, अनि बिस्तारै अब अगाडि गएर चान्स पाएन भने बल्ल गएर चाहिँ अब कसैले इन्भेस्ट गर्छ भने त्यो ठिक छ जहाँसम्म मलाई लाग्छ है. किन भन्दाखेरि अब नेपालमा ट्रेन्ड अलिकति यस्तै चलिरहेछ अनि अब यसमा चाहिँ कुनै एक्टरहरू अगाडि बढिहाल्छन् अनि कुनैहरू चाहिँ अब त्यहाँ अगाडि बढ्न सक्दैनन्. नबढ्न सक्ने साथीहरूको कथा यही हो कि उनीहरूले चाहिँ प्र्याक्टिस गरेका हुन्नन् अनि अब पैसा भएको बेलामा चाहिँ आवेशमा आएर इन्भेस्टमेन्टमा लगाएर उनीहरूले चाहिँ अब फिल्ममा त्यो एक्सपेरिमेन्ट गरेको फिल्म हो त्यो त्यो फिल्म चाहिँ अब त्यो एक्सपेरिमेन्ट गरेको फिल्म देखाउँदाखेरि त डेफिनेटली अब दर्शकहरूले चाहिँ एकैचोटि मन त पराउँदैनन्. त यो प्रथालाई अलिकति रोक्नुपर्छ मेरो विचारले. अब एक्टिङ स्कुलहरूतिर अलिकति जाने ट्रेनिङहरू गर्ने अनि अब त्यस्तै अब टेक्निसियनहरूलाई पनि मैले त्यही भन्छु अलिअलि ज्ञान चाहिँ लिनुपर्छ. अब आजभोलि हामीले इन्टरनेटमा गएर धेरै कुराहरू देख्छौँ, त्यसमा अब फिल्म मेकिङतिर अब चाहिँ धेरै कुराहरू पनि छ. यदि टाइम छ भने फेसबुकबाट चाहिँ अलिकति टाइम निस्किन्छ भने त्यो बन्द गरेर बरु युट्युबमा गएर लर्निङ प्रोसेस गर्ने, अलिकति एक्टिङको बारेमा सिक्ने, अडिसन कसरी दिने भन्ने कुराहरू सिक्ने अनि यो कुराहरूको धेरै नलेजहरू त्यहाँबाट पनि पाउन सकिन्छ. मैले म चाहिँ सेल्फ बिल्डेड हो, मैले बढी जसो चाहिँ जे पनि मैले गरेँ आजसम्म यो सबै मैले आफै सिकेको भन्नुभन्दा पनि मैले चाहिँ अनलाइनबाट पनि सिकेँ अनि त्यसपछि मैले बलिउडसित धेरै काम गरेँ युकेमा बिहाइन्ड द क्यामरा अनि त्यसपछि फेरि मैले जुन ब्रिटेनको चाहिँ फिल्म इन्डस्ट्री छ त्यसमा पनि मैले धेरै काम गरेँ अनि जब मलाई चाहिँ एउटा कन्फिडेन्स बिल्डअप भयो त्यसपछि मैले चाहिँ फिल्म मेकिङतिर आफ्नो हात हालेको थिएँ. अब तपाईँले बलिउड हलिउड मजाले अध्ययन गर्नुभएको छ, विभिन्न अनुभवहरू पनि हासिल गर्नुभयो र ती क्षेत्रका कलाकारहरूलाई ती क्षेत्रका मानिसहरूले हेर्ने दृष्टिकोण पनि तपाईँले स्पष्टसँग बुझ्नुभयो. हाम्रो देशमा एउटा छोरा एउटा छोरी चलचित्रमा काम गर्छु म नायक नायिका हुन्छु भनेर उसले प्रस्ताव राख्यो अथवा त्यो बाटोमा हिँड्यो भने बिग्रेको केटा बिग्रेको केटीको त्याग लगाइदिन यो समाज पछि पर्दैन, कारण के होला? वेल, सबैभन्दा पहिला कुरा के छ भन्दाखेरि त्यो जो मान्छेले अब यसमाथि आफूलाई बनाउन खोजिरहेको छ, राइट, एज अ एक्टर ओर एक्ट्रेस, पहिला त मैले के भन्छु भन्दाखेरि हरेक कुरालाई ब्यालेन्समा राख्नुपर्छ, पेसेन्स हुनु जरुरी छ. अब ब्यालेन्स राखेन भने अलिकति सपोर्ट पनि आउँदैन त्यहाँ. अब प्रोटेस्ट गर्नुहुन्न प्यारेन्ट्सहरूको, अब उनीहरूले चाहिँ कुनै कुरामा चाहिँ अब रोकटोक लगाछन् भने डेफिनेटली त्यहाँ केही कमी कमजोरी होला अनि त्यो बुझ्यो भने झन् राम्रो. अब उहाँहरूसित सोध्ने किन म बन्न सक्दिनँ, किन म गर्न सक्दिनँ भनेर चाहिँ आफ्नो ड्याड आफ्नो आमासित सोद्धाखेरि आई थिङ्क सबैभन्दा पहिला बेस्ट हुन्छ. अनि मेरो विचारले यस्तो त मलाई लाग्दैन कि आजभोलिको आमाबाउले चाहिँ अब कुनै राइट इन्फर्मेसन नदेलन् भनेर, होइन. पहिला अलिकति थियो अलि रूढिवादी तरिकाले या यस्तो नाच्न गान ठिक हुँदैन भनेर, होइन, त्यस्तो सोच्थ्यो. तर आजभोलिको पेरेन्ट्सहरू अलिकति एडभान्स भइसकेका छन्, डेफिनेटली पर्मिसन चाहिँ पाउँछ जस्तो लाग्छ मलाई. आफ्नो डेडिकेसन देखाउनुपर्छ, एक्सपोज गर्नुपर्छ, उहाँहरूको कुराहरू पनि सुनेर राइट इन्फर्मेसन लिएर किन होला भनेर. हुनसक्छ अब एज म्याटर गर्छ होला यहाँ, होइन, कुनै त अब एकदमै यङ हुन्छन् या उहाँहरूले चाहनुहुन्छ अहिलेसम्म हामीले चलायो पढा लेखा यो इन्जिनियर बनाउन खोजे होला या डक्टर, होइन, अब यो हिरो बन्छु भन्छ यो हिरोइन बन्छु भन्छ, होइन, अनि अलिकति त पिर लगाइहाल्छ अब, होइन, यो अनि उनीहरूले पनि त्यो स्कोप हेरिरहेछन्. नेपालमा अब एक्टरले कति पैसा कमाउँछ भन्ने कुरा उनीहरूलाई पनि त थाहा छ, होइन.
हाम्रो अब सुपरस्टार पनि भनौँ, उनीहरूको अवस्था के छ हामीले पनि देखेको छौँ, उहाँहरू पनि युके आउनुहुन्छ, कहाँ आएर बस्नुहुन्छ, अब यो कुरा त मैले माइकमा भन्दिनँ होइन, यो कुरा मलाई थाहा छ, ठुल्ठुलो इभेन्ट भएछ युकेमा जुन मैले प्रष्टै देखेछु, अनि उहाँसित भेटघाट अनि बलिउडसित एक्टरको भेटघाट छुट्टै हुन्छ सर, त्यो कुराहरू चाहिँ आजभोलि यो सोसियल मिडियाको जमानामा हरेक कुरा चाहिँ खुलेर आएको छ समाजमा। मेरो विचारले यो त्यस्तो नेगेटिभ दृष्टिकोणले हेर्नुभन्दा पनि उहाँहरूले चाहिँ स्कोप छैन भनेर सोचेर ब्यान लगाउन खोजेको जस्तो लाग्छ हामीले, त्यो जरुरी छ। जस्तो जसरी बुझिन्छ नाच्ने हो, गाउने हो, रमाइलो गर्ने हो, फाइट खेल्ने हो होइन, अनि एउटा चाहिँ नायिकालाई नायक बनेर प्रपोज हान्ने हो, फुलको गुच्छा दिने हो, यो मात्र होइन फिल्म। फिल्म भनेको निकै संवेदनशील यो इन्डस्ट्री हो, यो यसलाई चाहिँ एकदमै अब तपाईँले एउटा लाइफ टाइमको लागि सोचेर हिँड्नु भएको छ भने तपाईँले त्यति नै सिरियसली गएर चाहिँ यसमा स्टेप इन गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब कुनै यङ एजमा अब केटाहरू केटीहरू पनि आउँछन् यसमा राइट, माया प्रीतिको सिनहरू पनि हुन्छ, इमोसन्सहरू डेभलप हुन्छ त्यहाँ, अब अट्याचमेन्ट पनि भइहाल्छ, अट्याचमेन्ट भएको नराम्रो होइन, राम्रो चित्र गर्दाखेरि त्यो अझै राम्रो हुन्छ जब उनी दुईजनाको, तर पछि गएर अब तपाईँले अब के नाम अरे त्यो केटीसित अब रिलेसनहरू बिल्डअप गर्ने या फेरि त्यो केटीसित बिल्डअप गरेर फेरि त्यसलाई छोडेर या केटीले फेरि केटासित होइन गरेर फेरि त्यो एउटा के हुन्छ भन्दाखेरि समाजले त्यसलाई अर्को तरिकाले देख्छ। प्रोफेसनल भनेपछि तपाईँ आफ्नो एउटा के भन्दाखेरि उसमा आइसकेपछि क्यामेराको अगाडि त्यहाँ गरेको सिन लाई त्यहीँ ब्रेक दिएर आफ्नो रियल लाइफमा चाहिँ तपाईँ ब्याक हुनुहोस् अनि अगाडि पनि बढ्न म बढ्छु मलाई बढ्न छ भनेर सोचेर चाहिँ ऊ गर्ने हो भने आई थिङ्क धेरै अगाडि बढ्न सकिन्छ। हामी चाहिँ अब 1996 हामीहरूले चाहिँ अब यता के नाम अरे यो नाम त मैले भन्दिनँ, एउटा फिल्म हामीले चाहिँ गर्दाखेरि म पनि एउटा कलाकार थिएँ, अब यो भिडियो फिल्महरू हुन्थ्यो त्यो बेलामा, हामी यहाँबाट चाहिँ दाङ घोराईतिर गथ्यौँ अनि हिरो हिरोइन हिरोइन यहाँको थियो, हिरो चाहिँ त्यहीँ दाङ घोराईको थियो, अनि सुटिङ गर्दा गर्दा के थाहा पायो भन्दाखेरि अब नेक्स्ट मर्निङ चाहिँ अब उठेर हेर्दाखेरि हिरो र हिरोइन छैन त्यहाँ, अनि दुईजना भागिसकेको रहेछन् अनि भागिसकेको रहेछन् अनि त्यो हल्ला अब ओल नेपाल भयो, किन भन्दाखेरि अब यत्र क्रुको मेम्बरहरू हाम्रो चाहिँ बढी बुढोबाट गएको थिएँ होइन, अनि साथीहरू अब यहाँबाट धेरै अब कलाकारहरू पनि गर्थेँ, हामीहरू चाहिँ अब कस्तो स्थितिमा चाहिँ हामीले चाहिँ त्यो टिमलाई हामीले चाहिँ हेल्प गरिरहेको थियौँ, अब एउटा एक टिम वर्क चलिरहेको थियो, अब त्यो हिरो फेरि हाम्रो हिरो साहब निर्माता हुनुहुन्थ्यो, अनि त्यसपछि फेरि अब अगाडि के भयो त्यो त अब मैले जान्ने ऊ गरिनँ, मलाई कुराहरू के थाहा छ तर त्यो मैले यहाँ भन्न चाहदिनँ, तर यस्तो किसिमको चाहिँ अवस्था आयो होइन, अब गर्न खोज्ने मान्छेले के सोचेर गयो होला, सायद त्यसमा चाहिँ पोजिटिभ थिङ्किङ राखेर आफ्नो करियर बन्छ भनेर मान्छेहरू आएको होला, अनि उनीहरूको चाहिँ एउटा ड्रिम त्यहीँ खत्तम भयो, अनि त्यसले गर्दाखेरि उनीहरूले सायद हुनसक्छ उनीहरूले त्यो लाइनै छोड्यो होला अनि त्यसलाई फेरि यो लाइन त यस्तै हो भनेर अब उनीहरूको मनमा त्यो सोच रह्यो, अनि अरूलाई कोही अगाडि बढ्दाखेरि पनि होइन होइन यो मेरो एक्सपिरियन्स हो तिमी गयो भने त्यस्तै हुन्छ भनेर भन्छन् होला। अन्त्यमा तपाईँ एउटा नेपाली युवा नेपालमा जन्मिनु भयो, अहिले विदेशी भूमिमा तपाईँले मेहनत गरिरहनु भएको छ, एउटा युवाले ललित भुषालले देशलाई के दिइरहेछ? म एउटा वेल अब चाहिँ विदेशमा गएर अब मैले आएर यहाँ फिल्म बनाउँछु भनेर त मैले त्यस्तो किसिमको ड्रिम पनि गरेको थिएन अनि त्यस्तो सोचेको पनि थिएन यस्तो हुनसक्छ भनेर, किन म त अब एउटा कलाकार मान्छे थिएँ, एउटा एक्टर बन्न चाहन्थेँ, अब मेरो त विचार के थियो भन्दाखेरि अब म अब ब्रिटिस फिल्म इन्डस्ट्रीमा नै गएर एउटा इङ्ग्लिस उसमा उनीहरूलाई क्यारेक्टरहरू चाहिएको हुन्छ राइट, अनि त्यसैमा म अब त्यही लाइनमा जान्छु भन्ने जस्तो लाग्थ्यो मलाई, अनि बिस्तारै मेरो अब इन्ट्रेस्ट क्यामेरातिर आइसकेपछि अनि राइटिङ अनि प्रड्युसिङतिर आइसकेपछि फेरि अब यो नलेजहरू लिइसकेपछि आफूलाई कन्फिडेन्ट भइसकेपछि
नेपाललाई किन नप्रमोट गर्ने भन्ने कुरा मलाई चाहिँ त्यो आयो. अब नेपालमा प्रोजेक्ट भए मैले नेपालमा कहिले पनि त्यसरी जब मलाई नलेज आयो राइट मैले नेपाली फिल्ममै गएर एक्टिङ गर्छु भनेर मैले कहिले सोचेन. त्यो सोच किन आएन अहिले पनि मलाई थाहा छैन. तर एउटा टाइम थियो जुन जोसको बेलामा मैले गरेको हो. अब के नाम अरे नेपाली भिडियो फिल्महरू जुन हुन्थ्यो त्यो बेलामा मैले एक्टिङहरू गरेछु अनि सर्टन टाइममा आइसकेपछि होइन मैले यहाँ गर्दिनँ. इभन बलिउडहरू यताउता मैले चाहिँ अब सोचेको छैन. अब मैले एक्टिङ गरेँ भने मैले यस्तै यस्तै अब के भन्दाखेरि यहीँतिर गर्छु भन्ने तर अवेरनेस टाइपको फिल्महरू भयो भने गर्छु भन्ने मैले सोच राखेर आफूलाई अगाडि बढाएर थिएँ. अब त आफै प्रड्युस गरिन्छ डाइरेक्ट गरिन्छ राइट. अब हरेक कुरा मेरो हातमा छ अनि लोकेसन भन्ने कुरा त मेरो अब नेपाल चाहिँ मेरो घरै भयो अनि नेपालमा लोकेसन चाहिँ पर्याप्त छ अनि वाइ नट नेपालको लोकेसनलाई प्रमोट गरौँ नेपालीलाई प्रमोट गरौँ होइन. यो अब इन्टरनेसनल मार्केटमा चाहिँ मैले नेपाली फिल्मलाई चिनाउन चाहन्छु. यो मेरो एउटा ठुलो धोको हो. उहाँ हुनुहुन्थ्यो चलचित्र निर्माता निर्देशक ललित भुसाल बुटवल एफएममा कुराकानी गर्दै. तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया पठाउन नबिर्सनुहोला. चलचित्रले विभिन्न देशमा ठुला ठुला क्रान्तिको लागि धेरै ठुलो सहयोग गरेका छन् र समाज रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका खेलेका छन्. यदि यसो हो भने यो क्षेत्र एउटा सम्मानित क्षेत्र हो भनेर हामीले बुझ्नु जरुरी छ र चलचित्र क्षेत्रलाई नेपालमा व्यवस्थित गर्नु पनि आवश्यक छ. चलचित्र क्षेत्र संवेदनशील क्षेत्र हो र यसको छुट्टै महत्त्व छ भन्ने कुरा स्थापित गर्न सकियो भने मलाई लाग्छ कलाकारहरूले पनि सम्मानित तरिकाले जीवनयापन गर्न पाउनेछन् र नयाँ पुस्ता जो चलचित्र क्षेत्रमा आउन चाहेका छन् उनीहरू पनि खुल्ला दिलले प्रवेश गर्न सक्नेछन्. हवस् त आजको प्रस्तुति यति नै. रमेश अर्याललाई बिदा दिनुहोस्. नमस्ते.